स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 23 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ द अर्थ इन द युनिभर्स। यस पाठ अन्तर्गत आज हामी सोलर सिस्टमको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। तपाईहरुले रातिको आकाशमा के देख्न सक्नुहुन्छ? एकचोटि विचार गर्नुस् त। चन्द्रमा देख्न सक्नुहुन्छ, त्यसैगरी ताराहरू वरिपरि चम्किरहेका देख्न सक्नुहुन्छ। कुनै ताराहरूलाई हेर्नुभयो भनेदेखि फेरि कुनै ताराहरू चाहिँ निश्चित आकार बनाएर बसेका हुन्छन्। जस्तो कि तपाईहरुले सप्तऋषि तारा कतिजनाले देख्नु भएको छ? यो सप्तऋषि तारालाई कतिजनाले पहिलाउन सक्नुहुन्छ? त्यसैगरी कहिलेकाहीँ हामीले माथि आकाशमा फर्केर हेरिरहने हो भनेदेखि चम्किलो वस्तु चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बिस्तारै हिँडिरहेको पनि देख्न सक्छौं। ती वस्तुहरू के हुन् त? र यी त भए हामीले रातिमा देख्ने वस्तुहरू। त्यसैगरी दिउँसो हामीले आकाशतिर फर्केर हेर्ने हो भनेदेखि हाम्रो आकाश नीलो हुन्छ र एउटा मात्र वस्तु, एउटा मात्र आकाशीय पिण्ड हामीले देख्न सक्छौं। त्यो आकाशीय पिण्ड भनेको सूर्य हो र यो राति देखिने ठूलो आकाशीय पिण्ड भनेको चाहिँ चन्द्रमा अथवा मून हो। र यसरी जति पनि आकाशीय पिण्डहरू छन्, चाहे त्यो चन्द्रमा होस्, चाहे त्यो सूर्य होस्, चाहे त्यो ताराहरूको समूह होस्, चाहे कुनै एउटा सानो तारा होस्, कुनै ठूलो तारा होस्, अथवा यसरी हिँडिरहने विभिन्न उपग्रहहरू नै किन नहुन्, यी सबै वस्तुहरू चाहिँ हाम्रो वरपर रहेको अत्यन्त विशाल क्षेत्रमा पाइन्छ। र त्यही विशाल क्षेत्रलाई नै हामी के भन्न सक्दछौं त? ब्रह्माण्ड भनेर भन्न सक्दछौं। अर्थात् ब्रह्माण्डलाई अंग्रेजीमा भन्नु पर्दाखेरि युनिभर्स। भनेपछि युनिभर्समा हामीले हेर्ने हो भनेदेखि सूर्य पनि त्यही रहेको हुन्छ, चन्द्रमा पनि युनिभर्समै पाउन सक्छौं। त्यसैगरी हामी पनि त युनिभर्समै छौं नि, हैन? हामी अर्थात् अर्थ भनेको प्लानेट अर्थात् ग्रहहरू पनि पाइने रहेछ त्यसो भए युनिभर्समा। त्यसैगरी एस्ट्रोइड्सहरू, त्यसैगरी कमेट्सहरू र हामीले त्यसैगरी स्टार्स अथवा ताराहरू पनि हामी पाउन सक्छौं। अनि यो ताराहरू तपाईहरुले पढ्नु भएको छ कि छैन? यो ताराहरूको चाहिँ आकार विभिन्न रहेको पाइन्छ। हाम्रो सूर्य चाहिँ मझौला किसिमको तारा हो, जसलाई हामी मिडियम साइज्ड स्टार भन्न सक्दछौं। हाम्रो सूर्य भन्दा पनि धेरै ठूला ताराहरू पनि पाइन्छन्। त्यस्ता ताराहरूलाई चाहिँ जाइन्ट्स भनिन्छ। भनेदेखि अब यो जाइन्ट्सहरू भन्दा पनि धेरै ठूला ताराहरू पनि रहेका छन्, जसलाई चाहिँ सुपर जाइन्ट्स भन्ने गरिन्छ। र त्यसैगरी सूर्य भन्दा साना ताराहरू पनि रहेका छन्, जसलाई चाहिँ हामी स्मल स्टार्स भनेर चिन्न सक्दछौं। यसरी तारा लगायत ग्रहहरू लगायत जति पनि कुराहरू छ, यो सबै वस्तुहरू पाइन सकिने विशाल ठाउँलाई नै हामी युनिभर्स भन्न सक्ने रहेछौं। र आजको कक्षामा हामीले यो मध्ये पनि सूर्य र सूर्यका वरिपरि घुम्ने प्लानेट्स अथवा ग्रहहरूको बारेमा पढ्दैछौं। यसलाई समग्रमा भन्नु पर्दाखेरि हामीले के भन्न सक्छौं? द सोलर सिस्टम भनेर भन्न सक्छौं। आजको कक्षामा हामीले यही सोलर सिस्टमको बारेमा पढ्दैछौं। सोलर सिस्टमलाई नेपालीमा सौर्य परिवार पनि भनिन्छ। हामीलाई थाहा छ सौर्य परिवारको बीचमा अथवा सोलर सिस्टमको बीचमा के रहेको छ त? सन रहेको छ। बीचमा यसरी सन रहेको छ र यसको वरिपरि घुम्नको लागि विभिन्न ग्रहहरू रहेका छन्। मर्करी, भिनस, अर्थ लगायतका ग्रहहरू यसरी यसको वरिपरि, यो सूर्यको वरिपरि यसरी घुम्छन्। सुरुमा मानिसहरूले आकाशमा फर्केर हेर्दाखेरि पहिलाका मानिसहरूलाई के भ्रम थियो भनेदेखि सूर्य पूर्वबाट उदाउँछ र सूर्य पश्चिममा गएर अस्ताउँछ। यसको अर्थ मानिसहरूलाई के भ्रम थियो भनेदेखि सूर्यले पृथ्वीको परिक्रमा गरिरहेको छ भन्ने कुराको भ्रम थियो। त्यही भएर पहिला के मानिन्थ्यो त? सूर्य चाहिँ सोलर सिस्टमको अथवा सौर्य परिवारको बीचमा नभइकिन अर्थ अथवा पृथ्वी चाहिँ सोलर सिस्टमको बीचमा छ
र त्यसैगरी यसको वरिपरि चाहिँ विभिन्न ग्रह उपग्रहहरू र साथसाथै सूर्यले पनि पृथ्वीलाई चाहिँ परिक्रमा गर्छ भन्ने कुराको भ्रम चाहिँ रहेको थियो। यसरी सूर्य सोलर सिस्टमको केन्द्रबिन्दुमा छ भनेर मान्ने सिद्धान्तलाई हामी हेलियोसेन्ट्रिक भन्छौँ भनेदेखि त्यसैगरी पृथ्वी चाहिँ सौर्य परिवारको अथवा सोलर सिस्टमको केन्द्रबिन्दुमा छ भनेर मान्ने पद्धतिलाई यो सिस्टमलाई चाहिँ हामी जियोसेन्ट्रिक भन्छौँ। तर अहिले विभिन्न तथ्यहरूले पनि यो कुराको पुष्टि गरिसकेका छन् कि पृथ्वी चाहिँ सौर्य परिवारको केन्द्रबिन्दुमा नभएर सूर्य सौर्य परिवारको केन्द्रबिन्दुमा रहेको छ। सूर्यको मास यति धेरै छ कि जसले गर्दाखेरि सौर्यमण्डलमा भएका अथवा सोलर सिस्टममा भएका सम्पूर्ण ग्रहहरू यसको वरिपरि सूर्यको वरिपरि यसरी घुम्दछन्। यो घुम्नुको कारण चाहिँ के रहेको छ, यसको मास धेरै भएको भएर हामीलाई थाहा छ मास धेरै हुँदा बित्तिकै के हुन्छ त फोर्स अफ ग्राभिटेसन चाहिँ धेरै हुन्छ। यो न्युटनको युनिभर्सल ल अफ ग्राभिटेसनबाट हामी भन्न सक्दछौँ। यो ग्राभिटेसनल फोर्स यसरी फोर्स अफ ग्राभिटेसन चाहिँ धेरै हुँदा बित्तिकै सूर्यले आफ्नो वरिपरि सबै ग्रहहरूलाई चाहिँ घुम्नको लागि बाध्य गराएको हुन्छ। अर्थात् भनौँ एक किसिमले सूर्यले यो ग्राभिटेसनल फोर्सको माध्यमबाट ग्रहहरूलाई बाँधेर राखेको हुन्छ। त्यसो भए यति धेरै मास भएको सूर्यको अन्य विशेषताहरू के रहेको छ त, आउनुहोस् त्यसको बारेमा जानकारी हासिल गरौँ। सौर्यमण्डलको यो केन्द्रमा रहेको सूर्य चाहिँ हामीलाई थाहा छ, मैले अघि पनि भनिसकेँ, यो एक किसिमको मझौला तारा हो जसलाई हामी मिडियम साइज भन्न सक्दछौँ। यसको पिण्ड यसको मास हामीले हेर्ने हो भनेदेखि यसको मास लगभग 1.99 into 10⁻30 kg जति रहेको छ भनेर वैज्ञानिकहरूले अनुमान लगाएका छन्। यसको औसत व्यास, अनि व्यास भनेको के हो त अङ्ग्रेजीमा डायमिटर, यसको औसत डायमिटर चाहिँ 1.3924 into 10⁻6 किलोमिटर रहेको छ भनेर वैज्ञानिकहरूले अनुमान लगाएका छन्। र हामीलाई थाहा छ सौर्यमण्डल चाहिँ मिल्की वे ग्यालेक्सी अर्थात् आकाशगङ्गा तारापुञ्जको एउटा भाग हो। यो मिल्की वे ग्यालेक्सीको केन्द्रबिन्दुबाट यदि यो एउटा मिल्की वे ग्यालेक्सीको चित्र हो भनेदेखि यो मिल्की वे ग्यालेक्सीको केन्द्रबिन्दुबाट यो सेन्टरबाट कुनै एउटा आममा यहाँ सूर्य रहेको छ भनेदेखि यो मिल्की वे ग्यालेक्सीको सेन्टरबाट यहाँसम्मको दूरी चाहिँ कति रहेको छ त, यो दूरी 2.5 into 10⁻4 लाइट इयर रहेको छ। र त्यसै गरी अरू तथ्यको कुरा गर्ने हो भनेदेखि पृथ्वी र सूर्य अर्थ र सन बीचको दूरी चाहिँ यो दुईटा बीचको डिस्टेन्स कति रहेको छ तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ। यो दुईटा बीचको डिस्टेन्स भनेको 1.5 into 10⁸ किलोमिटर रहेको छ। त्यसै गरी यसको रिलेटिभ डेन्सिटी अर्थात् सापेक्षित घनत्व 1.4 रहेको छ। यो सापेक्षित घनत्वको अर्थ के हुन्छ, 4 डिग्री सेल्सियसमा रहेको पानीको घनत्व भन्दा कति गुणाले घनत्व बेसी छ भन्ने कुरा चाहिँ यो रिलेटिभ डेन्सिटीले व्याख्या गर्ने भएको भएर यो 1.4 भन्दा बित्तिकै हामी के बुझ्न सक्छौं, पानीको 4 डिग्री सेल्सियसमा रहेको पानीको घनत्व भन्दा सूर्यको औसतमा घनत्व चाहिँ कति गुणाले बेसी रहेको रहेछ त, 1.4 गुणाले बेसी रहेको रहेछ। यसको औसत सरफेस टेम्परेचर अर्थात् सतहको तापक्रम भनेको लगभग 5700 डिग्री सेल्सियस रहेको छ भनेदेखि यसको कोर टेम्परेचर यो भन्दा धेरै बेसी रहेको छ र यसको मान लगभग 1.5 into 10⁻7 डिग्री सेल्सियस जति रहेको छ। अब यो टेम्परेचर यति धेरै चाहिँ कसरी हुन सम्भव भएको हो, अथवा सूर्यबाट यति धेरै लाइट त्यसै गरी हिट यो इनर्जी चाहिँ कसरी आउन सम्भव भएको हो भन्ने बारेमा छलफल गरौँ। सूर्यको बनोटको कुरा गर्ने हो भनेदेखि यसलाई दुईटा भागमा विभाजन गर्न सकिन्छ। एउटा
कोर भाग जसलाई हामी भित्री भाग पनि भन्न सक्छौं र यो बाहिरको भाग जसलाई हामी आउटर लेयर भन्न सक्छौं। यो दुईटा भागमा फरक फरक टेम्परेचर पनि रहेको हुन्छ र फरक फरक प्रेसर पनि रहेको हुन्छ। यो कोरमा चाहिँ टेम्परेचर र प्रेसर चाहिँ एकदमै बेसी रहेका हुन्छन्। अब यो हुनाले के हुन्छ त, हाई टेम्परेचर हुनाले के हुन्छ त, यो सूर्यको कोरमा रहेका हाइड्रोजन एटमहरू जुन रहेका हुन्छन्, हाइड्रोजन एटममा त थाहा छ, हाइड्रोजनको एटमको बीचमा चाहिँ प्रोटोन रहेको हुन्छ भनेदेखि यसको वरिपरि एउटा इलेक्ट्रोन चाहिँ घुमिरहेको हुन्छ। यो कोरमा पुग्दा बित्तिकै के हुन्छ त, हाई टेम्परेचरले गर्दाखेरि हाइड्रोजन एटम चाहिँ जसमा कुनै पनि चार्ज रहेको हुँदैन त्यो छुट्टिएर हाइड्रोजन आयन र इलेक्ट्रोनमा परिणत हुन्छ। यो हाइड्रोजन आयन भनेको यसमा चाहिँ न्युट्रोन नहुने भएको भएर यो चाहिँ के हो त, विशुद्ध प्रोटोन मात्र हो। त्यसैगरी हाई प्रेसरको असर के रहेको हुन्छ त, हामीलाई थाहा छ एउटै किसिमको चार्जहरू के हुन्छ, एकअर्काबाट टाढा जान्छन्। यसको अर्थ मैले के भन्न सक्दछु, लाइक चार्जेस रिपेल इच अदर भन्न सक्दछु। तर हाई प्रेसरले गर्दाखेरि पोजिटिभ र पोजिटिभ चार्ज हुँदाहुँदै पनि दुईवटा प्रोटोनहरू एकै ठाउँमा आएर रियाक्सन गर्दछन् र यो दुईवटा प्रोटोनहरू एकै ठाउँमा आएर रियाक्सन गरी यिनीहरूले हायर एटमहरू बनाउने भएको भएर यस्तो खालको रियाक्सनलाई हामी थर्मोन्युक्लियर फ्युजन रियाक्सन भन्न सक्दछौँ। र यो थर्मोन्युक्लियर फ्युजन रियाक्सनबाट नै हामीले पाउने गरेको हिट र लाइट इनर्जी उत्पन्न भएको हो। यो थर्मोन्युक्लियर फ्युजन रियाक्सनबाट हिट र लाइट इनर्जी उत्पन्न हुँदाखेरि यसमा चाहिँ हामीले आइन्स्टाइनले प्रतिपादन गरेको E=mc² भन्ने सिद्धान्तलाई प्रयोग गर्न सक्छौँ। आउनुहोस् यो रियाक्सन कसरी हुन्छ र यो E=mc² फर्मुला हामीले कसरी लगाउन सक्छौँ भन्ने बारेमा केही छलफल गरौँ। जस्तो हाई टेम्परेचरले हाइड्रोजन एटमबाट इलेक्ट्रोन झिकेर प्रोटोनहरू मात्र बाँकी भइसके पछाडि 4वटा प्रोटोनहरू एकै ठाउँमा आएर रियाक्सन गर्दछन् र यिनीहरूले हिलियम एटम बनाउँदछन्। यसरी हिलियम एटम बनाउने क्रममा यसमा हिलियम एटम मात्र नबनिकन दुईवटा न्युट्रिनो र दुईवटा पोजिट्रोन भन्ने पार्टिकल पनि यो रियाक्सनमा बन्दछ। र यो सँगसँगै यति मात्र नभएर यसमा ठुलो मात्राको इनर्जी चाहिँ निस्किन्छ। यो इनर्जी चाहिँ कसरी निस्किन्छ त त्यसो भए यहाँनिर हेर्नुहोस् त, यो हिलियम एटम भयो एउटा, दुईवटा न्युट्रिनो भयो, त्यसै गरी दुईवटा पोजिट्रोन भयो। यो तीनवटा पार्टिकलहरूको मासलाई हामीले एकै ठाउँमा राख्ने हो र त्यसै गरी 4वटा प्रोटोनको मासलाई हामीले एकै ठाउँमा राख्ने हो भनेदेखि हामीले के पाउँछौँ त, यो प्रोटोनको मास चाहिँ यो तीनवटै जुन पार्टिकलहरू रहेको छ यो सबै यो प्रोडक्ट पार्टिकलहरू भनेर मैले भन्न सक्छु, किनभने यो रियाक्सनबाट निस्किएका पार्टिकलहरू हुन्। यो प्रोडक्ट पार्टिकलहरूको मास भन्दा हाइड्रोजन एटमहरूको, यो 4वटा हाइड्रोजन एटमहरूको अथवा 4वटा हाइड्रोजन न्युक्लियसको अथवा भन्नुपर्दाखेरि 4वटा प्रोटोनको मास चाहिँ के हुन्छ, यो तीनवटा पार्टिकलहरूको मास भन्दा पनि बेसी रहेको हुन्छ। अब रियाक्सनमा हेर्दाखेरि त मासहरू त बराबर हुनुपर्ने हो भनिसके पछाडि अब यहाँ केही मास त यहाँनिर एड गर्नुपर्ने भयो नि, होइन? यो मास जुन हामीले एड गर्नुपर्ने मास रहेको हुन्छ नि, त्यो मास चाहिँ आइन्स्टाइनले दिएको E=mc² भन्ने फर्मुलामा गएर हामीले यहाँनिर त्यो मास चाहिँ हामीले यहाँनिर राख्यौँ भनेदेखि यहाँबाट आउने इनर्जी बराबरको इनर्जी चाहिँ यो रियाक्सनबाट निस्किने रहेछ। यसरी मास थर्मोन्युक्लियर फ्युजन रियाक्सनमा इनर्जीमा परिणत हुने रहेछ। र यसरी थर्मोन्युक्लियर फ्युजन रियाक्सनबाट निस्किएका विकिरणहरू चाहिँ अथवा किरणहरू नै भनौँ, प्रकाशका किरणहरू कति प्रकारका रहेका हुन्छन्, धेरै प्रकारका रहेका हुन्छन्। जस्तो कि भिजिबल लाइट जसलाई हामी आँखाले देख्न सक्छौँ, त्यसै गरी इन्फ्रारेड जसले चाहिँ हिट इनर्जी अथवा ताप शक्ति बोकेर पृथ्वीसम्म आउँदछ, त्यसै गरी अल्ट्राभायोलेट रे, त्यसै गरी एक्स रे,
जस्ता विभिन्न विकिरणहरू चाहिँ चौतर्फी रूपमा निस्किन्छन्। यसरी सूर्यको वरिपरि यसरी सबै विकिरणहरू निस्किरहेका हुन्छन् र त्यही विकिरण चाहिँ पृथ्वीसम्म आइपुग्दाखेरि हामीले लाइट एनर्जी र हिट एनर्जीको रूपमा हामीले ग्रहण गर्दछौँ। र सूर्यबाट हिट एनर्जी र लाइट एनर्जी मात्र नभइकन कहिलेकाहीँ के हुन्छ, विभिन्न पार्टिकलहरू पनि बाहिर आइरहेका हुन्छन्। ती पार्टिकलहरू जुन सूर्यबाट बाहिर आइरहेका हुन्छन् तिनीहरूमा चाहिँ चार्ज रहेको हुन्छ। मैले त्यही भएर चार्ज पार्टिकल्स भनेर लेख्न सक्छु र ती चार्ज पार्टिकलहरूलाई चाहिँ हामी प्लाज्मा भनेर भन्न सक्दछौँ। यो प्लाज्मा पनि सूर्यबाट बाहिर आइरहेको हुन्छ। यसरी चार्ज पार्टिकल्स अथवा प्लाज्माहरू चाहिँ बाहिर आउने क्रममा चाहिँ जुन किसिमको यो सूर्यको सर्फेसमा अथवा सूर्यको सतहमा जुन किसिमको घटनाक्रम घट्दछ त्यसलाई हामी के भन्न सक्दछौँ, सोलर विन्ड भन्न सक्दछौँ। र यो सोलर विन्डलाई नेपालीमा सौर्य बतास भनेर बुझ्न सकिन्छ। त्यसै गरी सोलर विन्डको वेग अथवा स्पिड हामीले हेर्ने हो भनेदेखि करिब 500 किलोमिटर पर सेकेन्डको वेगमा चाहिँ यो सूर्यबाट निस्किने प्लाज्माहरू चाहिँ चार्ज पार्टिकल्सहरू चाहिँ यसरी आइरहेका हुन्छन्। र अर्को कुरा तपाईँहरूले यहाँ ख्याल गर्नुभयो कि भएन, सूर्यमा हाइड्रोजनको मात्रा एकदमै धेरै रहेको छ। लगभग 70% मात्रा चाहिँ हाइड्रोजनको रहेको छ भनेदेखि बाँकी प्रतिशत अथवा बाँकी भनेको लगभग 30% चाहिँ हिलियमले ओगटेको छ। र यसरी हेर्दाखेरि यदि यही रियाक्सनबाट चाहिँ सूर्यले इनर्जी प्रोडक्सन गर्छ अथवा इनर्जी निकाल्छ भनेर हामीले मान्दाखेरिको अवस्थामा के हुन्छ त, हाइड्रोजन जति सकिँदै गयो त्यति सूर्यको आयु चाहिँ घट्दै जाने रहेछ। अब हामी ग्रहहरूको बारेमा पढ्दैछौँ जसलाई अङ्ग्रेजीमा प्लानेट्स भनिन्छ। यो ग्रहहरूलाई प्लानेट्स किन भनियो होला त, कहिले विचार गर्नुभएको छ? यो प्लानेट भनेको चाहिँ ग्रिक भाषाबाट ल्याइएको शब्द हो जसको अर्थ हुन्छ वन्डरर अर्थात् नेपालीमा भन्नुपर्दा घुमन्ते। प्लानेट्सहरू चाहिँ सूर्यको वरिपरि घुमिरहने भएको भएर यिनीहरूलाई प्लानेट्स भन्ने नाम दिएको रहेछ। अब सौर्य परिवारमा हेर्दाखेरि जम्मी कतिवटा ग्रहहरू रहेका छन्, 8वटा ग्रहहरू रहेका छन्। जस्तो मैले यहाँनिर सौर्यमण्डल बनाउन चाहेँ भनेदेखि यहाँ बिचमा सूर्य होला, सूर्यको नजिकै बुध, शुक्र, त्यस पछाडि पृथ्वी, त्यस पछाडि मङ्गल, अनि सबैभन्दा ठुलो ग्रह त तपाईँहरूलाई थाहा छँदैछ त्यो के हो त, बृहस्पति। र त्यसै गरी बृहस्पति भन्दा अर्को ठुलो ग्रह शनि, जसको वरिपरि यस्तो किसिमको रिङहरू रहेको हुन्छ। र त्यसै गरी टाढाका ग्रहहरू चाहिँ शनि भन्दा टाढाका ग्रहहरू 2वटा रहेका छन्। ती हुन् अरुण र वरुण। अब यिनीहरूको नाम पालै पालो हेरौँ। सुरुको ग्रह बुध अर्थात् अङ्ग्रेजीमा भन्नुपर्दा मर्करी। त्यसै गरी दोस्रो ग्रह भिनस शुक्र। तेस्रो ग्रह तपाईँहरूलाई थाहा छँदैछ अर्थ अथवा पृथ्वी। सूर्यबाट नजिकमा रहेको चौथो ग्रह मार्स अर्थात् मङ्गल। पाँचौं तथा सबैभन्दा ठुलो ग्रह जुपिटर। जुपिटरलाई नेपालीमा बृहस्पति भनिन्छ। त्यसै गरी जुपिटर पछिको अर्को ठुलो ग्रह स्याटर्न अर्थात् शनि। र टाढाका ग्रहहरू युरेनस अर्थात् अरुण र नेप्चुन अर्थात् वरुण। यसरी 8वटा ग्रहहरू चाहिँ सूर्यको वरिपरि रहेका हुन्छन्। र यो सबैभन्दा ठुलो ग्रह अर्थात् जुपिटर भन्दा भित्र रहेका ग्रहहरूलाई चाहिँ इनर प्लानेट्स भन्ने गरिन्छ। र त्यसै गरी जुपिटर र जुपिटर भन्दा बाहिर रहेका यिनी ग्रहहरूलाई चाहिँ आउटर प्लानेट्स भन्ने गरिन्छ। अनि यो ठुलो प्लानेट्सहरू जसलाई हामी आउटर प्लानेट्स पनि भन्न सक्दछौँ, यी प्लानेट्सहरूको सतहमा चाहिँ
धेरै किसिमको ग्यासहरू पाइने भएको भएर र यिनी प्लानेट्सहरू चाहिँ के छ त धेरै ठुलो आकारको हुने भएको भएर यिनीहरूलाई जोभियन प्लानेट्स पनि भन्ने गरिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले के पढ्यौँ भन्ने बारेमा जानकारी हासिल गरौँ। हामीले सुरुमा युनिभर्स भनेको के हो भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। त्यसै गरी युनिभर्समा कस्ता किसिमका अब्जेक्टहरू, कस्ता किसिमका पिण्डहरू रहेका छन् भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरी ताराको 4वटा प्रकारको बारेमा पनि हामीले सरसर्ती छलफल गऱ्यौँ र हामीले विशेष गरी आजको कक्षामा सन र यो सनमा अथवा सूर्यमा इनर्जी प्रोडक्सन, ऊर्जा चाहिँ कसरी उत्पादन भइरहेको हुन्छ भन्ने बारेमा हामीले विस्तृत रूपमा जानकारी हासिल गऱ्यौँ भनेदेखि प्लानेट्सहरू कतिवटा प्लानेट्सहरू रहेका छन्, त्यसै गरी ती प्लानेट्सहरूको प्रकारहरू के हुन् भन्ने बारेमा आजको कक्षामा हामीले अध्ययन गऱ्यौँ। जानुभन्दा अगाडि तपाईहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, सोलर सिस्टम भनेको के हो? प्रश्न नम्बर 2, युनिभर्स भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 3, सोलर सिस्टमको बनोट र आकार चित्र बनाई छोटकरीमा वर्णन गर्नुहोस्। र त्यसै गरी चौथो तथा अन्तिम प्रश्न, जोभियन प्लानेट्स, इनर प्लानेट्स र आउटर प्लानेट्स भनेको उदाहरण सहित स्पष्ट पार्नुहोस्। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जाँदै तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यस इमेल ठेगानामा तपाईहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि प्रस्तुत गर्न सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।